जित्नु नै सबभन्दा ठुलो कुरो होइन सबभन्दा ठुलो कुरो चर्चा कमाउनु हो हामी नजितेर केही पनि हुँदैन भन्ने हजुर म आसाम पुग्नु भनेको नै जित्नुभन्दा बढी हो भन्ने लाग्छ मलाई त्यो यात्रा अनि साथ

आशा आशा हजु। हजुर आशा त थियो हजुर एकदमै बधाई छ जेनिस दाईलाई बजारमा हजुरहरू हजुरको नयाँ नयाँ गीतहरू सुन्न पाऊँ अनि अझै राम्रो गरेको हेर्न पाऊँ प्रगति हेर्न पाऊँ त्यही भन्न चाहन्छु सम्झनी टिका सुप्रिम पोर्ट चाहिँ एकदम धेरै गर्व लाग्छ किनभने त्यो त्योभन्दा पनि अगाडि पनि एउटा सानो घटना घटेको थियो कि उसको एक दिन उसले पर्फर्म अफ द डे पाएनन् अनि मलाई चाहिँ कता कता कालो अनुहार भएको रहेछ कि मलाई मलाई चाहिँ महसुस थिएन नर्भस भएको रहेछु त्यसपछि एकछिन पछि आएर मामा किन तिन धेरै नर्भस भएको हो म पर्फ त डेढ नभएर के भएर मैले त राम्रो गाइरहेको छु भनेर चाहिँ मलाई सम्झाइरहेको थिएँ कि तै पनि अलिकति मन त एकदम चसक्क भएको थियो होइन सबैले त्यस्तो लाग्छ आफ्नोले जितोस् भन्ने लाग्छ तर जेनिसले जित्दा पनि एकदमै धेरै खुसी छु यस्तो फ्यानहरू हुँदो रहेछ कि है त्यो हारिसके पछाडि पनि उहाँहरूको त्यो माया अहिले अहिलेसम्म पनि त्यो एकदमै दिएको माया अगाडि र पछाडि दिएको माया चाहिँ एकदमै बबाल लाग्ने कि देश तथा विदेशमा रहनुहुने विशेष गरी विदेशमा रहनुहुने सम्पूर्ण खाइ नखाइ मेरा लागि भोट गर्नुहुने विदेशमा दुःख गरिरहनुभएका सम्पूर्ण मेरा आम नेपाली दर्शक श्रोताहरूमा भगवान रूपी दर्शक श्रोताहरूमा एकदमै म नमस्कार टक्राउन चाहन्छु फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट जिरो वान फाइभ नाइन सेभेन टु फर मोरु डब्लु वेब सर्फरे रोधी घर गोङ्गुचो काठमाडौँ यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ सम्पर्क अन्ठानब्बे उनासी एकसठी चौसठी अन्ठानब्बे साठी चौबिस उन्चालिस अठासी सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराज डटकममा लालीगुराज डटकमको लाली साथमा म कमल सरगम छु दर्शकवेन लालीगुराज डटकमको आजको श्रृङ्खला तपाईँको लागि लक्षित छ आम दर्शकले खोजेको र रा, प्रतीक्षारत यो अन्तर्वार्ता हो द भोइस अफ किड्सको एउटा विशेष फिनाली सकिएको छ नेपालमा भएको द भोइस अफ किड्स नेपालको विशेष फिनालीबाट प्रतिस्पर्धाको आठौँ स्थानबाट टप वानमा पुग्नका लागि आठ कलाकारको प्रतिस्पर्धा रह्यो जसमध्ये एक लोकप्रिय पात्र हुन् सुप्रिम मल्ला जसको पराजय पनि विजयभन्दा ठुलो भयो जो प्रतिस्पर्धाबाट केही मतले बाहिरिए पनि उनलाई यति बेला आम दर्शकको उत्तिकै माया छ यति बेला भन्ने हो भने उनको रेकर्डिङको व्यस्तता र उनको गायनको व्यस्तता देख्दा साँच्चिकै उनी रियल आइडल थिए र छन् पनि आम दर्शकले त्यही भनेका छन् सुप्रिम एक रियल आइडल हुन् र उनले जिते सरह चर्चा पाए भनेर आज मसँग सुप्रिम मल्ल र उनको मामा हाम्रो साथमा हुनुहुन्छ उनको मामाले सुप्रिमलाई धेरै सपोर्ट गर्नु गर्नका लागि अगाडि बढाउनका लागि अझ भन्नुपर्दाखेरि उनको मामाकै नाम भनौँ हिगमत साईले सुप्रिमको चाहिँ अझ जित्नका लागि सुप्रिम जितौँ अभियानका लागि ठुलो भूमिका पनि खेल्नुभयो र यहाँ रवनजेल सुप्रिम जितौ अभियानमा लाग्नुभयो आज चाहिँ सुप्रिमले जुन पराजय भोगिसके पश्चातको यो पहिलो अन्तर्वार्ता दर्शक बिच प्रस्तुत गर्दैछु र पराजय नै जितको मुख्य केन्द्रबिन्दु हो भनेर सुप्रिमले एउटा परिचय बनाउनु भएको छ र आज सुप्रिमको हाई हाई र चर्चाले आम नेपालीको मन जितेको छ मैले यो लामो भूमिका किन बाँधेको छु भने सुप्रिमसँग यो अन्तर्वार्ता पहिलो रहने दर्शकहरूलाई जानकारी गराउँछु र यो पहिलो अन्तर्वार्तामा आम दर्शकलाई सम्पूर्ण जानकारी पाएको बिचमा प्रस्तुत गर्दैछु श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो करागणमा भन्दै लाग्छु कुराकानीतर्फ सुप्रिम र हिक्मतजीलाई हार्दिक स्वागत छ लाली गुराँसमा धन्यवाद हजुर लाली गुराँ डट कममा जोडिनु सम्पूर्णमा मेरो नमस्कार छ अब हिक्मतजीबाटै सुरु गरौँ है यति बेला एउटा धेरै खोजी भइराखेको सुप्रिम कहाँ छन् भनेर दर्शकहरूको माग पनि भइराखेको छ होइन के भइरहेको छ सुप्रिमको चर्चा भोइस किड्सको क्रिसको जुन फिनाली पछि त्योभन्दा अगाडि पनि सुप्रिमलाई सुप्रिमको भोइसलाई पराएर एकदमै धेरै अफरहरू आएको थियो <coughs> तै पनि भोइसले हामीले छोडेको थिएन नि त्यहाँ व्यस्त थियौँ त्योबाट निस्कन बित्तिकै हामीहरूलाई चाहिँ एकदम उहिरो आयो गीतहरूको एकदम राम्रो राम्रो गीतहरू आएको छ मध्ये पनि हामीले छान्दै छान्दै केही राम्रा, राम्रा गीतहरू के गी जसले दर्शकलाई पनि राम्रो र सुप्रिमको लागि सुप्रिमको स्वरको लागि सुट हुन्छ त्यो किसिमका गीतहरू गर्नको लागि अहिले हामी एकदम धेरै त्यही काममै व्यस्त छौँ अहिले चाहिँ सुप्रिमको रेकर्डिङको व्यस्तता एकदम रेकर्डिङ नै भइरहेको छ योभन्दा यो समयभन्दा केही समय अगाडि पनि रेकर्डिङ नै गरेर हामी अहिले इन्टरभ्यू लिँदैछौँ धेरै धेरै बधाई छ तपाईँलाई नबिर्से तिमीलाई नपाए तिमीलाईको चाइल्ड्स भर्जन चाहिँ तपाईँले गाउनु होइन हजुर कस्तो भयो एकदमै राम्रो भयो आदरणीय ठुलबुवा विपिन किरण ठुलबुवाले पनि राम्रै राम्रै प्रतिक्रिया दिनुभयो गाएको त होइन <laughs> राम्रो लागेर त्योभन्दा अर्को पनि गाउनु भएको थियो यो चाहिँ आदरणीय विपिन किरण ठुलबुवाको सहयोगमा गीत सुप्रिमको जस्तो स्टुडियोको व्यस्तता देखिन्छ दैनिक तिनवटा चारवटा गीत रेकर्ड भइराखेको छ एउटा सा सानो बाल कलाकारलाई यो एउटा स्थान दिँदाखेरिको महत्त्व भनौँ न महत्त्वको हिसाबले उनले पाएको त्यो माया र तपाईँले कसरी हेर्नुहुन्छ मामाको रूपबाट चाहिँ भन्नु <coughs> यो चाहिँ सबैभन्दा पहिला त एउटा अक्रसले चाहिँ उसलाई पत्याइदिनु नै सबभन्दा ठुलो कुरो उहाँहरूलाई म एकदम सम्मान गर्न चाहन्छु होइन र यो उसको स्व उसको स्वरलाई चाहिँ विश्वास गर्नुभएको छ उसको स्वरमा चाहिँ एकदमै आश राख्नुभएको छ यसर्थ पनि अग्रजहरू सबैलाई म एकदम हृदयगत सम्मान गर्न चाहन्छु र योसम्म पुर्याउन उहाँहरूले पत्याउनसम्म पुर्याउने सबै हात दर्शकको थियो दर्शकहरूको धेरै माया र जब भइस अफ पिर्समा गए त्योभन्दा अगाडि पनि उसले राम्रो राम्रो गीतहरू गाइसकेका पनि थिए <coughs> तर त्यहाँ गइसकेपछि एक किसिमको कन्फिडेन्स लेभल भयो साइङ त्यो गाउने क्षमतामा पनि धेरै माझित आयो हरेक कुराहरू बढ्दै जाँदाखेरि त्योभन्दा बाहिर निस्किसके पछाडि एकदमै धेरै गीतको चापहरू राम्रो गीतहरू पनि अफर आएको छ अनि एकदमै धेरै चलेको को पनि किट भर्जनमा चाहिँ ठ्याक्कै क्लिक चाहिँ सुप्रिम भएको छन् कि छन् त अरू कलाकारहरू पनि थुप्रै छन् तर चलेको कलाकारहरूमा पनि सुप्रिमले त्यो चान्स पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ एकदमै uh, धेरै एकदम गर्व पनि लाग्छ कहिलेकाहीँ हामी त एउटा दुर्गमबाट चाहिँ यहाँसम्म पुगेर होइन मिहिनेत गर्दै दुःख गर्दै आइरहेको मान्छे होइन अब हामी एक किसिमको फ्यामिली ब्याकग्राउन्ड हुँदा पनि अहिले हामी यो किसिमको चाहिँ माहौल हुँदाखेरि जताततै जताततैबाट जसले नि फोन गरेर गीत रेकर्ड गराउनु पऱ्यो यो गीत रेकर्ड गराउनु पऱ्यो भन्न पाउँदा चाहिँ एकदमै हर्षित खुसी त्यही हो अब मैले सुप्रिमलाई सोध्न चाहेको अब थोरै मिस त पक्कै हुन्छ त्यो स्टेज त्यहाँ भ हुनुभएको दर्शक होइन त्यहाँ हुनुभएको जो चाहिँ तपाईँहरूको प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो कतिको मिस गर्नुभएको छ यति बेला भोइसलाई एकदमै मिस गरेको छु साथीहरूसँग खेलेको अलिक बढी चकचकी को थियो त्यहाँ <laughs> सुसामी सुसामीसँग कतिको चल्नुभयो भयो तपाईँ एकदमै पिटेर के अरे हानेर भएको <laughs> थियो आफू चाहिँ कतिको त्यसको रेस्पोन्स हुन्छ नि बच्चा बच्चाको फाइट पर्दै कि पर्दैन थियो आफू रेस्पोन्स गर्दैन त्यो होला नि त उसले पिटे पनि चुपो लाएर बस्ने कि रुनी हो <laughs> रुने त होइन त्यो जिस्केर गरेको चल् भनौँ न चकचके पनि होइन सुसमीदेखि लिएर सबैजना एउटा माया साथ सँगै तपाईँको सहयात्री भनौँ न होइन तपाईँलाई पनि धेरै पटक अरू अन्तर्वार्ताहरूमा पनि हेर्दाखेरि सम्झिराख्नुहुन्छ होइन तपाईँकै साथीले जित्दाखेरिको खुसी चाहिँ कतिको लाग्दो रहेछ एकदमै खुसी लाग्यो म म जित्नु जति खुसी लाग्यो जित्नुभन्दा बढी खुसी लाग्यो अनि म यसम्म पुग्नु भनेको नै जित्नुभन्दा बढी हो भन्ने लाग्छ मलाई के भन्नुहुन्छ त अब जिनिस लगायत सम्पूर्ण पहिला जिनिसलाई भनौँ न विजय हुनुभएको जिनिसलाई के भन्नुहुन्छ एकदमै बधाई छ जिनिस दाईलाई तर जिते मात्र केही पनि हुँदैन जितेर मात्र हुन त हुन्छ तर धेरै हुनेवाला छैन जितेर बजारमा हजुर हजुरको नयाँ नयाँ गीतहरू सुन्न पाऊँ अनि अझै राम्रो गरेको हेर्न पाऊँ प्रगति हेर्न पाऊँ त्यही भन्न चाहन्छु तपाईँ चाहिँ खुसी हुनुहुन्छ नि होइन एकदमै खुसी छु जिनिसले जित्दै गर्दाखेरि त्यहाँ तपाईँको धेरैले होटिङमा तपाईँ र जिनिसको मात्र नाम लिइरहेको थिएँ नि टप एट केही बेलामा त्यहाँ जित्ने बेलामा कमेन्टमा पनि लगभग लगभग सुप्रिम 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 भनेका थिए केहीले जेनिस जेनिस भनिराख्दाखेरि ढुकढुक चाहिँ भएको थियो कि ढुकढुक भएको थिएन जो जित्यो भने होला जो जित्यो नि आज यसले जितहाल्छ भन्ने तरिकाले जानुभएको थियो हजुर जेनिसले जित्छ कि भन्ने मलाई थाहा थिएन था थाहा जस है बाहिरी रूपमा म जित्छु कि भन्ने तरिकाले केही त्यस्तो रेस्पोन्सहरू मैले हारेँ भनेर चिन्ता गर्ने चाहिँ सुप्रिमबाट भयो कि होइन यो कुरामा चाहिँ म गर्व गर्छु है किनकि सुप्रिम पोर्ट चाहिँ एकदम धेरै गर्व लाग्छ किनभनेदेखि त्यो त्योभन्दा पनि अगाडि पनि एउटा सानो घटना घटेको थियो कि उसको एक दिन उसले पर्फर्म अफ द डे पाएनन् अनि मलाई चाहिँ कता कता कालो अनुहार भएको रहेछ कि मलाई मलाई चाहिँ महसुस थिएन नर्भस भएको रहेछु त्यसपछि एकछिनपछि आएर मामा किन यति धेरै नर्भस भएको म पर्फर्म अफ द डे नभएर के भएर मैले त राम्रो गाइरहेको छु भनेर चाहिँ मलाई सम्झाइरहेको थिएँ कि त्यो दिनमा पनि हामी त्यही नजिकै थियौँ जब त्यो अनाउन्स भयो अनाउन्स भइसकेपछि सबैको फोटो सुट भयो त्यसपछि बाहिर आइसके पछाडि चाहिँ उसले चाहिँ हामीलाई सम्झाइरहेको थियो कि होइन किनभनेदेखि उसले भनेको एउटा शब्द चाहिँ ठ्याक्कै मलाई चाहिँ अझै पनि याद छ कि म मा मात्र गएको होइन नि मामा मसँगै मा कम्पिटिसन गरेका छजना हामी सातजना गएको छौँ अनि सबै उपविजेता भएको छौँ त्यस कारणले केही चिन्ता नमान्छु भनेर चाहिँ त्यहाँदेखि हामी अगाडिसम्म लगभग लगभग त्यो ट्याक्सी चढ्नुपर्ने त्यही नजिकै थियो धेरै अगाडिसम्म चाहिँ हामी हिँड्दै हिँड्दै आयौँ कि उसले हामीलाई एकदमै धेरै सम्झाउँदै आयो क्या अनि त्यसपछि महसुस गरेँ कि हामी किन नर्भस हुनु एउटा जे त्यहाँ प्रतिस्पर्धामा लड्ने मान्छेको त खुट्टाहरू हडबडाएको छैन खुट्टाहरू अझै बलियो छ काँपेको छैन भने हामीले किन कपाउनु भने सेवासी दियौँ र एकदमै त्यो त्यो कुरामा चाहिँ एकदमै केही उसलाई चाहिँ नर्भस फिल भएकै थिएन र उसले पनि त्यही बाटोमै भने जेनिस दाईले जित्नु नै एकदमै राम्रो कुरा हो मेरो पनि एकदमै मनपर्ने मान्छे हो अब कि नराम्रो मान्छेले जितेको भए अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो भन्ने हुन्थ्यो तर जेनिसको पनि सबै कुरा राम्रो छ कला राम्रो छ अनि उसको पारिवारिक कथा पनि राम्रो थियो जित्नको लागि सबै कुरा मिल्नुपर्छ होइन एउटै कला मात्र भएर हुँदैन कथा मात्र भएर हुँदैन त्यही अनुसारको पारिवारिक मजबुत पनि हुनुपऱ्यो आफन्त अरू छरछिमेकहरू जो जति छन् उनीहरू पनि आर्थिक रूपमा मजबुत हुनुपऱ्यो त्यो तिनटै कुरा चाहिँ मिलेको भएको कारणले नै जेनिसले जितेको हो नत्र जेनिसले नजित्यो भने एकजना अर्को जित्थ्यो जो त्यस्तै मान्छे जित्थ्यो त्यस कारणले गर्दा एकदमै त्यो प्रति चाहिँ एकदम हामीलाई खुसी लाग्यो सुप्रिमले त्यस्तो रेस्पोन्स दिँदाखेरि कुनै नडुँदाखेरि चाहिँ एउटा पाको व्यक्तिले भने भन्दा बढी तपाईँहरूलाई सम्झ एकदमै एकदमै रुँदै आउनु भएको थियो तर उसले सम्झाएर रुनु रुनुभयो होइन हामी रुनु पनि हामी पनि रहेको थिएनौँ तै पनि अलिकति मन त एकदम चसक्क भएको थियो होइन सबैले त्यस्तो लाग्छ आफ्नोले जितोस् भन्ने लाग्छ तर जेनिसले जित्दा पनि एकदमै धेरै खुसी छु सुप्रिमले चाहिँ एक हिसाबको त्यो आत्मा बढाउनु भयो नि होइन जसले जित्दा पनि खुसी भन्यो नि तपाईँको अब ठ्याक्क तपाईँको नाम अनाउन्स नहुँदा कसको अनुहारमा तपाईँले हेर्नुभयो पहिला कोतिर नजर गयो जसतिर गयो कि फेमिलीतिर गयो ठ्याक्क तपाईँको नाम अनाउन्स ना भएन नि त्यहाँ चाहिँ ठ्याक्कै तपाईँको विजेता टिमले चाहिँ तपाईँ उपविजेता भन्ने घोषणा हुँदै गर्दा चाहिँ कोतिर तपाईँको ध्यान गयो गएको थियो जेनिस्टतिरै गयो पहिला त बधाई पनि दिनुभयो त्यहीँ बसेर हक पनि गर्नुभयो हजुर त्यसपछि बाबा आमातिर ध्यान गयो कि गएन गयो अनि के भइरहनु भएको थियो उहाँहरूको फेसमा कस्तो थियो नैराश्यता थियो कि उज्यालोपन उज्यालो पनि थियो अलिकति नैराश्यता थियो हजुर के भन्नुभयो बाबालाई पहिला जित्नु नै सबभन्दा ठुलो कुरो होइन

दर्शक त धेरै दुःखी हुनुभयो होइन बाहिर ओहो सुप्रिमले हार्दै गर्दाखेरि या उपविजेता हुँदै गर्दाखेरि सुप्रिमसँगै सातजना उपविजेता थिए त्यसमा नै त थिएन तै पनि तपाईँको फ्यानहरूले चाहिँ तपाईँलाई ट्याग गर्दै धेरैले तपाईँले हार्दा हामी रोयौँ तपाईँ जित्नुपर्ने मान्छे यस्तो हुनुभयो उपविजेता हुनुभयो भनेर स्टार्टस पोस्ट हुँदाखेरि चाहिँ साँच्चैकै मेरो फ्यान त प्रशस्तै रहेछन् भन्ने लाग्यो कि लागेन एकदमै धेरै हजुर यस्तोसम्म पनि फ्यानहरू हुँदोरहेछन् भन्ने कुरा चाहिँ म पहिलोचोटि फिल गरेँ कि है के यो सबैभन्दा त के अरे पावर अफ आर्ट्स भन्छ होइन यो कलाको शक्ति नै एकदम बबाल हुँदो रहेछ यति फ्यानहरू यस्तो फ्यानहरू हुँदो रहेछ कि है त्यो हारिसके पछाडि पनि उहाँहरूको त्यो माया अहिले अहिलेसम्म पनि त्यो एकदमै दिएको माया अगाडि र पछाडि दिएको माया चाहिँ एकदमै बबाल लाग्ने कि त्यस्तो राम्रो फ्यानहरू चाहिँ कमाएको रहेछन् चर्चा चाहिँ एकदम अदृश्य रूपमा चाहिँ यति धेरै माया गर्दो गर्दोरहेछन् जोडिसके पछाडि त त्यो छँदै थियो तर नजोडिँदा पनि कुनै न कुनै हिसाबले कम्युनिकेसनमा नरहँदा पनि ग्याप रहँदा पनि यस्तोसम्म चाहिँ सङ्गीतलाई र उसको स्वरलाई उसको क्षमतालाई चाहिँ मन पराइदिँदा रहेछन् भन्ने चाहिँ थाहा पाएँ एकदमै सुप्रिमलाई त्यो मञ्चबाट चाहिँ अब यो लगभग लगभग एक डेढ महिनाको समय अवधिमा त्यो मञ्चबाट बाहिरिए पनि त्यो मञ्चबाट सबै सक्नुभयो तपाईँ मात्रै हुनुहुन्न देश विदेशबाट धेरैको सपोर्ट मिल्यो तपाईँ आफैले चाहिँ फोन उठाएर म्यासेज हेरेर भ्याउनुहुन्छ कि भ्याउनुहुन्न धेरै आएको हुन्छ अनि सबै त हेर्न सक्दिनँ तर कोसिस चाहिँ गर्छु अनि पढाइमा नि टाइम दिनुपर्छ कि साधना पनि गर्नुपर्छ सा। त्यसैले अलिक बाठो चाहिँ हुनु हुनुपऱ्यो है बाध्यता कि यता पनि ध्यान दिनुपर्ने उते पनि ध्यान दिनुपर्ने है सानो उमेरमा पपुल्यारिटीको त्यो शिखरमा पुग्नु पनि गाह्रो रहेछ सुप्रिम हजुर कोही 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 त मेसेज आउला नि कति घमण्डी हो सुप्रिम मेसेज किन रेस्पोन्स नदिएको भनेर आउँछ कि आउँदैन आउँछ अनि के भन्नुहुन्छ तपाईँले सरी यस्तो यस्तो गरेर थिएँ भनेर त्यो खालको माया गर्ने फ्यानहरूको चाहिँ डिपली माया हुन्छ कि सुप्रिम होस् या हिक्मत होस् जो भयो नि सुप्रिमको त्यस्ता खालको म्यासेजहरूलाई तपाईँले कसरी रिप्लाई दिनुहुन्छ या तपाईँले के भन्नुहुन्छ भान्जालाई होइन सब सबैभन्दा ठुलो त अब हामी एक किसिमले भन्यो भने माफी पनि चाहन्छौँ होइन एकैचोटि धेरै रिक्वेस्ट आएको हुन्छ अब दस मिनटको अन्धकालमा चाहिँ हजार कटिसकेको हुन्छ होइन अनि त्यसमा पनि अब आवश्यक परेको अनि सबैले म्यासेज गर्नु हुँदो रहेछ अनि म्यासेजको पनि अब खास बाबुले पनि चलाउँदैन नि त अहिले अहिले नै हामीले त्यसरी सोसियल साइडहरूमा लगेर नै धेरै पनि नलगाउँ भन्ने सोच हो अनि यो पढाइ पनि समय खर्चिनु पऱ्यो स पढाइलाई दिनु पऱ्यो साधनाहरूलाई दिनु पऱ्यो गिड रेकर्डको चपेटा छ अनि म्यासेजहरू आउँछ रिप्लाई गरेन भनेर एक्सेप्ट गरेन भनेर मन नदुखाउनु होला होइन एक्सेप्ट गर्नु पनि अब पाँच हजारभन्दा बढी साथी मिल्दैन पाँच हजार पुगिसक्यो अब एउटाको डिलिट गर्नुपर्छ अब उसलाई त डिलिट गर्न कतिपय कुराहरूमा अन्जान पनि छन् होइन त्यो भएको कारणले गर्दा का हजुरहरूले चित्त नदुखाइदिनु होला सक्दो हामी कोसिसहरू गर्नेछौँ सबैसँग बोल्न यदि त्यो बोलिएन छ भने पनि उसले दिएका गीतहरू बाट नै बुझ्नु होला कि यो मैले नै मसँग बोलिरहेको छ मलाई नै यता माया गरिरहेको छ चा, भन्ने चाहिँ सोचिदिनु होला oh. तपाईँले गाउनु भएको नबिर्से तिमीलाई सुनौँ न है हार्मोनियमै गाउने हार्मोनियम अगाडि छ साधकको एउटा सम्पत्ति भनौँ न सम्पत्तिबाट सुनौँ न है कस्तो सुनिन्छ आज नबिर्से तिमीलाई चाइल्ड भर्जनमा हजुर <coughs>

मिठो कार, गीत गाउनु भयो है अब यहीँ हुँदै गर्दा केही गीतहरू सुनौँ अलि तपाईँको आवाजमा त्यसपछि हिक्मत यति राम्रो पपुलर चाहिँ गजलकार मुक्तकार गीतकार हुन् भन्ने जानकारी पनि एकैछिनपछि हिक्मतका केही गजलहरूबाट पनि सुनाउनेछौँ त्योभन्दा अगाडि अरू तपाईँको एकदम मनमा परेका गीतहरू दोहोरी गीतहरू पनि हार्मोनियममा सकि हार्मोनियममा नत्र फ्रीले गाउनु हेर मुटु झड किने तिम्रै नाम लिएर होला के दिनी हेर मुटु झड तिम्रै नाम लिएर लाहुर जाने रे लै मा जाम्भो माइली ए लाहुर जाने रे लै मा सरो माइली माइली लाहुर जाने रे लै मा जाम्भो माइली सर र सबै मिठो आवाज uh. सुप्रिमको आवाजले आम नेपालीको मन मात्र होइन मस्तिष्कमय एउटा आधा पुग्ने गरी त्यो स्वर त्यस्तो छ आधा अझ भन्नुपर्दाखेरि तपाईँको स्वर फिदा छ जसले गर्दाखेरि मान्छेको मुटु नै छिया छिया हुन्छ तपाईँले <laughs> मध्येको अहिले पछिल्लो समय अर्को एउटा पपुलर गीतको रूपमा छोरा गीत पनि चलेको छ है के कुन गीत गाउनु भएको छ तपाईँले मन पर्छ <laughs> <laughs> भगवान मेरो बाबा भगवान हात समाउँदै ताते ताते हिँड्न सिकायो आफ्नो पढाइको हो भनी चिन्न सिकायो हात समाउँदै ताते ताते हिँड्न सिकायौ आफ्नो पढाइको हो भने चिन्न सिकायौ अपना खुशी बेची बेची मेरा खुशी न्यू जता जता मेरा उतई उत उतन्यों बाबा जता जता मेरा पैला उतन्यों मेरो बाबा सुपरमैन मेरो बाबा सुपरम्यान मेरो लाग्ला नि साँच्चै के बाबा भगवान है हजुर अब म अलि पछि फेरि गीत गाउन लाउँला हिगमजीको केही सिर्जनाको कुरा गरौँ पछिल्लो समय तपाईँको टिकटकमा तपाईँले प्रस्तुत गर्नुभएका केही मुक्तक र मुक्तकका केही सेयरहरू असाध्यै भाइरल छन् भाइरल त नभनौँ मन पराइएका छन् होइन <laughs> राम्रै गएका छन् तपाईँ आफूलाई चाहिँ खुसी लाग्छ ती सिर्जनाहरूले पपुल्यारिटी पाउन योभन्दा पहिला पनि मेरो युट्युब च्यानलहरूमा धेरै युट्युब च्यानलहरूमा मेरा सिर्जनाहरू मेरो गीतहरू सबै गएको हुन्छ होइन आ... चलेको गीतमा आत्मा चाहिँ मैले लेखेको चाहिँ एकदम मगोको घटनामा सान्दर्भिक जतिजनाले सुन्नुभएको छ त्यो चाहिँ सबै रुनुभएको मेरो गीत चाहिँ आत्मा थियो अनि त्यसपछि रहर गरेको थिएँ बिजुली गीत निकालेर शब्दहरू चाहिँ अलिक कुर्याउँछु मैले कुनै एउटा घटनालाई लक्षित गरेर गरिएको थियो यो गीतलाई चाहिँ म भन्दा पनि अब छेउमा हिरा हुँदा म किराले नै त्यो गाएको मिठो नसुने होला दर्शकहरू रिसाउनु होला सुप्रिमबाट बाटो सुनौला है तिमीलाई नै आउँछ है यो गीत त सुरज पण्डितको स्वर थियो यसमा एकदमै राम्रो गायक रेलको बाटोको गायक पनि हुन् आमा आमा मेरो तस्विरमा श्रदाको टिका लगाउनु है सनाञ्जलीको माला लगाउनु ओके okay, अब यो गीत तपाईँको सिर्जनाको हो भन्ने दर्शकहरूलाई पनि थाहा दिइहाल्यौँ होइन अब तपाईँको केही तपाईँको आवाजमा गजल मुक्तकहरू सुन्दा मजा आउँछ जस्तो लाग्छ मुक्तकै सुनौँ केही मुक्तकका दुई तिनवटा मुक्तक सेरहरू सुन्नुहोस् बनाउन माया चिनो करोड खर्च गर्छु बनाउन मायाको चिनो करोड खर्च गर्छु त्यो ज्यान मलाई सुम्पिनु करोड खर्च गर्छु बनाउन मायाको चिनो करोड खर्च गर्छु त्यो ज्यान मलाई सुम्पिनु करोड खर्च गर्छु सपथोक पैसाले मिल्छ भन्नुभयो ठिकै छ महोदय सपथोक पैसाले मिल्छ भन्नुभयो महोदय ठिकै छ मलाई मेरो आमा दिनु करोड खर्च गर्छु आमा त किनेर करोड होइन अरब खर्च गरे पनि पाइँदैन होइन अनि अरू पनि धेरै छन् सम्बन्ध कसरी टिकेको पत्तो भएन सम्बन्ध कसरी टिकेको पत्तो भएन गुरुको हो कहाँ सिकेको पत्तो भएन बहुत माया लाग्छ भनेर अँगाल्यो साथीले खल्तीबाट पैसा झिकेको पत्तो भएन कहिलेकाहीँ आफ्नै छेलोले चोरेको घटना भयो कि होइन यस्तो माया लाग्यो भनेर नजिक नजिक हुने साथीहरू हुन्छन् र पैसा झिकिहाल्दो रहेछन् मतलब सोझोपनको फाइदा उठाउने केही साथीहरू हुन्छ मेरो मुक्त गरेर आउँछन् है एउटा एउटा नाति दिनु छ एउटा घर दिनु छ आमाका हरेक प्रश्नका उत्तर दिनु छ आग.. ए हुला कि दाई एकछिन पर्खिनुहोस् न ए हुला कि दाई एकछिन पर्खिनुहोस् न म गाउँमा पुगेकै छु भन्ने गाउँमा के म बाँचेकै छु दाई एकछिन पर्खिनुहोस् न म बाँचे के छु भन्ने गाउँमा खबर दिनु छ कति मिठो तपाईँलाई पनि उत्साहित बनाउँछ होला है हजुर सुनाउनुहुन्छ अगाडि बसेर सुनाइसिन्छ तपाईँ सुन्नुहुन्छ अब अर्को कुरा जस्तो एउटा झमघट छ एउटा जमात छ होइन सुप्रिम उपविजेतामा पुग्नुको एउटा कारण चाहिँ कतिपयले त्यो अलिकति अस्वाभाविक आकलन गरेका छन् होइन उपविजेता हुनुको कारण चाहिँ उनले राजाको भेषमा प्रस्तुत भयो अन्तिम प्रस्तुति त्यो कारणले पनि भन्ने खालका आकलन छ यसलाई कसरी लिन यो कस्तो अचम्मको त्यो त्यो किसिमको सोच्ने जो कोही दर्शकलाई चाहिँ म एकदम हृदयदेखि सम्मान गर्छु है यस्तो चाहिँ नसोचिदिनु होला त्यो राजाको ड्रेस होइन त्यो कल्चरल ड्रेस हो आफ्नो संस्कृति र संस्कार झल्काउने ड्रेस हो हरेक गीतभित्र हामीले मौलिकता खोज्नुपर्छ हरेक गीत संस्कारसँग झल्किएको र त्यो संस्कारलाई सुहाउँदो हुनुपर्छ यसलाई चाहिँ हेर्नुपर्छ जस्तै रुखसना लिम्बूले होइन सेवारो भन्दाखेरि रुक्सना लिम्बूले चाहिँ आफ्नो मौलिक ड्रेस लगाएर चाहिँ गीतहरू गाउँदाखेरि चाहिँ दर्शकहरू सामु त्यो कुरा किन नजानु पर्थ्यो नि त लायन आफ्नो संस्कार झल्कान पायो नि त त्यो त हामीले गर्व गर्ने कुरा हो नि त लुकेको संस्कृति त झल्क्यो नि होइन त्यस्तै सुप्रिमले पनि आफ्नो संस्कारहरू त्योतिरको कर्णालीको संस्कारहरू झल्काउँदाखेरि चाहिँ त्यो विषयमा कसैले पनि दर्शकहरूले चित्त नदुखाइदिनु होला यो खासै केही होइन नि गीत मौलिक गीतहरूभित्र चाहिँ हामीले जति सक्दो एकदम संस्कारहरू चाहिँ त्यो संस्कृतिहरूलाई चाहिँ हामीले अझ देखाउनुपर्छ मेरो विचारमा त्यो गीतले चाहिँ केही दर्शकहरू सामु भयो होला नत्र एकदमै पुरानो झल्को चाहिँ आएको थियो त्यहाँ मयुर डान्स भएको थियो त्यो हेर्नु पऱ्यो नि त्यहाँ कर्णालीको ड्रेसहरूबाट पछाडि कुरस हालिएको थियो त्यो हेर्नु पऱ्यो सुप्रेमले त एउटा प्रिन्सको ड्रेस लाए ठिकै छ होइन त्यो केही फरक होइन यो अहिलेको गणतान्त्रिक देशमा चाहिँ प्रिन्सको ड्रेस लाउँदैमा बिग्रिने केही होइन नि होइन त्यो त हामीले हिजोका दिनहरूमा हाम्रो पुर्खाले कुन ड्रेस लाउँथ्यो त हामी नेपाली सबैको पुर्खाले कस्तो ड्रेसहरूमा चाहिँ प्रस्तुत हुन्थ्यो त भन्ने कुरा देखाएको मात्रै हो त्यो विषयलाई केही कसैले पनि नलिदिनु होला एउटा पूर्वको राईले राईको ड्रेस लाउन पाउनुपर्छ लाउला मयुर मगरहरूले मगरको ड्रेस लगाएको पनि हामीले देखिरहेका छौँ आकलनहरू चाहिँ कमेन्टमा आएकोले चित्त दुखायो त छैन मेरो चित्त दुखाइदियो त्यो त उहाँहरूको जति सोच हो त्यही सोचअनुसारको कुरा हो त्यसमा केही चित्त दुखाइ छैन कि हामीले हाम्रो कुनै पनि आफ्नो आफ्नो संस्कारहरू र आफ्नो देखाउन खुलेर देखाउन पाउनुपर्छ त्यसले समाजमा फाइदा पुर्याउनु पर्छ भन्ने मात्रै हो सुप्रिमको दोहोरीहरू चाहिँ कतिको आइराखेको छ अब लाइभ दोहोरी कतिको गाउनुहुन्छ अब लाइभ डोरी

अरूमा पनि गर्छु जति गर्छु अलिक बढी पहिला जस्तो बढी गाउनुहुन्न सुप्रिमको जति गीतहरू आएका छन् जति पपुल्यारिटी छ होइन आफूलाई चाहिँ के लाग्छ यो पपुल्यारिटीले मलाई दिगौँ दिगौँ रूपमा यत्तिकै थाई रूपमा भनौँ न दर्शकहरूको बिचमा तान्छ भन्ने लाग्छ कि लाग्दैन यस्तो के अरे सफलताको शिखरसम्म यात्रा गर्दै गर्दा पनि एकदमै गाह्रो हुन्छ कति उतार उतार चरा पाउँछ शिखरमा पुगेर पनि एकदमै गाह्रो हुन्छ यो आजको शिखरतामा तपाईँको चर्चालाई जोगाइराख्न चाहिँ अलि बढी चाहिँ बढी प्रशंसाहरू पाइरहँदाखेरि कतै केही होला कि भन्ने डर चाहिँ हुँदो रहेछ है हजुर यो अब यो उमेरमा यो चर्चाले तपाईँ कुन रूपमा हेर्नुहुन्छ जस्तो तपाईँ आफैलाई चाहिँ के लाग्छ म साँच्चीकै एउटा दर्शकहरूको प्रिय कलाकार रहेछु भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई आफू चाहिँ सबैको प्यारो भाइ रहेछु या प्यारो कलाकार रहेछु भन्ने लाग्छ कि लाग्दैन सबैको त होइन कोही कोहीलाई अरू मन पर्न सक्छ कोही कोहीलाई अरू मन पर्न सक्छ जतिले मन पराउँछन् त्यो त्यो भित्रको प्यारो चाहिँ छु भन्ने लाग्छ तपाईँलाई हजुर कति खुसी लाग्यो <laughs> आज यो एउटा माहौलमा एउटा चर्चाको शिखरमा तपाईँ हुनुहुन्छ त हिग्म अब सुप्रिमको अघि न उहाँले केही भने अनुसार अलिक कम दोहोरी गाउँछु तर लाइभ दोहोरी नै आउँछ र रेकर्डेड दोहोरी गीतहरू या रेकर्डेड गीतहरू चाहिँ अलिक बढी गाउँछु भन्ने खालको आशा उहाँले व्यक्त गर्नुभयो के छ यसमा चाहिँ उसले भनेको स्वाभाविक पनि होला उसले आफूले आफूले जज पनि गरे होला नि हिजोकै दिनमा फुर्सदमा हुँदाखेरि लाइभ दोहोऱ्योहरू राम्रो दो, मिठो धेरै दोहोऱ्योहरू गाए अहिले चाहिँ अब अफिसियल गीतको व्यस्तता अनि अब पढाइ पनि सबै कुरा भएको कारणले गर्दा त्यो चाहिँ अलिकति कम होला भन्ने चाहिँ म उ गरे होला अनि त्यसमा हाम्रो केही छैन दर्शकहरू जे धेरै रुचाउनु भयो त्यही हामीले दिने हो दर्शकहरूको माग नै हामीले स्वीकार गर्ने त हो नि अहिले त फुर्सद नै छ उनको विदा छ भनौँ न अहिले कोभिडको कारणले पनि अब अहिले छैन अनलाइन क्लासहरू भइरहेको छ तिन बजेसम्म अनलाइन क्लासहरू त्यसपछिको बाँकी समय मात्र उनले गीत गाउनु रेकर्ड राति आठ बजे सात बजीसम्म यो चाहिँ व्यस्तता रहेछ जिन्दगीमा भन्ने लाग्यो होला बाबाले पनि यति धेरै दुःख गर्नुभएको थिएन होला छोराले दुःख गर्नुपर्ने बाटो नि बन्यो हजुर त्यस्तो होइन म बिजी त बाबाभन्दा धेरै छु होइन तर मेहनती चाहिँ छैन बाबा बाबा जतिको बाबाले जति गर्नुभएको छ त्यति चाहिँ म गर्न सक्दिनँ भनेको त्यति त्यो त्यति धेरै त्याग तपस्या बाबाको तपाईँहरूप्रति छ हजुर बाबा मम्मीको दुवैको यो हो नि त छोराले बाबाआमा प्रति दिने माया सुप्रिमले सब सबैलाई एकदम धेरै माया दिन्छन् त्यो चाहिँ एउटा गर्व गर्ने उक्ने छ आजका दिनसम्म उसले सबैलाई सम्मान गर्छ होइन बाबा मम्मी जो कोही घरमा आउने पाहुना सबैलाई चाहिँ एकदम आदर सम्मान गर्छन् अहिले अहिले गाउँमा जानु पऱ्यो भन्ने तरिकाले कति फोन आयो होला होइन उहाँलाई घर लाने कुरा के भएको छ फोन त गाउँमा पनि छ अनि विदेशबाट पनि धेरै दर्शकहरूले म यहाँबाट नै भन्न चाहन्छु यतिखेर सुप्रिमलाई जब भोटिङ राउन्ड स्टार्ट भयो त्योभन्दा अगाडि त हाम्रो साधना हाम्रो मेहनतले पुगेका थियौँ जब भोटिङ राउन्ड सुरु भयो भोटिङ राउन्ड सुरुपछि माथिसम्म पुर्याउन टप ट्वेन्टी फोरबाट टप सिक्सटिन टप सिक्सटिनबाट टप एट अर्थात् फाइनलमा पुर्याउनको लागि धेरै दर्शकहरूले चाहिँ उसलाई एकदमै धेरै माया गर्नुभयो एकदम धेरै साथ सपोर्ट आशीर्वाद दिनुभएको छ यसमा चाहिँ विशेष गरेर जापानमा बस्नुहुने उत्तर कोरि के अरे कोरियामा बस्नुहुने अनि अमेरिकामा बस्नुहुने अस्ट्रेलियामा बस्नुहुने अनि पोर्चुगलमा बस्नुहुने हङकङमा बस्नुहुने कतार दुबई मलेसिया भारतमा बस्नुहुने लगायत विदेशबाट र स्वदेशमा रहनुले सम्पूर्ण दर्शकहरूले यति धेरै हौसला यति धेरै माया यति धेरै साथ सपोर्ट दिनुभयो जसका कारण नै हामी फाइनलमा पुग्यौँ नत्र हामीहरूको कारणले गर्दाखेरि त हामी पहिले नै जान्थ्यौँ त्यस कारणले गर्दा पनि उसलाई पनि गर्व फिल भएको हो हामीलाई पनि गर्व फिल भएको हो कि हजुरको पहिले नै हामी माथि आउन सक्दैनथ्यो यति धेरै सपोर्ट गर्नुभयो उहाँहरूलाई म एकदमै हात जोडेर चाहिँ एकदमै उहाँहरूप्रति हृदयगत एकदम हृदयबाट नै सम्मान प्रकट गर्न चाहन्छु ध्यान धन्यवाद भन्न चाहन्छु यो माया यो साथ सपोर्ट अझैका अबका दिनहरूमा गऱ्यो भने हजुरहरूले खोजेको सुप्रेम साँच्चै त्यो दिन हामी कोसिस गर्नेछौँ सुप्रेम तपाईँलाई चाहिँ के लाग्छ यति धेरै दर्शकहरूले माया दिनुभएको छ जसले तपाईँलाई भोट गर्नुभयो जसले तपाईँलाई अनवरत रूपमा जिताउनुपर्छ भनेर जिताउनु अभियान सुरु गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु आशीर्वाद दिनुहुने दर्शकहरू भोट दिनुहुने दर्शकहरू माया दिनुहुने दर्शकहरू एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु भोट दिने त सबैजना छँदै हुनुहुन्छ तर भोट नदिएर ज जसले आशीर्वाद मात्रै दिनुभएको छ उहाँ उहाँहरूलाई पनि एकदमै धन्यवाद छ सबैजनालाई धन्यवाद छ अनि

हुर्किराख्नेछन् यही माया र सद्भावमा अगाडि बढ्दै जानेछन् जाँदा जाँदै के भन्नुहुन्छ आम नेपालीलाई भोटको लागि त ता धन्यवाद ता दिनु भइहाल्यो भोट गर्नेहरूलाई सबैलाई धन्यवाद दिइहाल्नुभयो सुप्रिमको अन्तर्वार्ता हेर्न चाहने दर्शकहरू अलि बढी नै हुनुहुन्थ्यो उहाँहरूलाई के भन्नुहुन्छ किन ढिलो दियो ती अन्तर्वार्ता भन्ने पनि धेरैको अब यो अन्तर् अन्तर्वार्ताको विषयमा चाहिँ सुप्रिमले किन ढिला भन्दाखेरि अलिकति रेकर्डिङको व्यस्तता पनि थियो अनि फेरि केही धेरै गीतहरू बाहिर गएको थिए त्यस कारणले दर्शकहरू सामु हामी अलिकति सरप्राइज रूपमा चाहिँ के मिठा गीतहरू ल्याएर मलाई चाहिँ के मला लाग्छ भन्दाखेरि एकचोटि हेर्ने अन्तर्वार्ताभन्दा एक इगाउँसम्म जुगाउँसम्म सुनिरहने गीतहरू चाहिँ दर्शकसम्म अगाडि लिन पाइदिएले भन्ने चाहिँ त्यो मेरो भाव र हाम्रो फ्यामिलीको भाव थियो कि हजुरको अब अन्तर्वार्ता त एकचोटि हेर्छन् ल है यस्तो रहेछ कन्डिसन ल लाग खुसी लाग्यो राम्रो लाग्यो मिठो बोल्या रहेछ भन्न सघाउँछन् तर त्यो बाचुन् जेलसम्म चाहिँ कानमा गुन्जिरहने गीतहरू चाहिँ अगाडि लिऊँ त्यसपछि अन्तर्वार्ता लिउँला भन्ने र सबैले धन्यवाद दिउँला गीत मार्फत नै धन्यवाद दिउँला भन्ने चाहिँ त्यो किसिमको सोच थियो संजोगले त्योभन्दा अगाडि नै हजुरहरूसँग यो किसिमको भेटघाट मिल्यो यो पनि खुसीको कुरा हो होइन अब अबका दिनहरूमा चाहिँ हामी यो अन्तर्वार्ताभन्दा पनि यस्तो अन्तर्वार्ताभन्दा पनि गीतबाट नै हजुरहरूलाई एकदमै आनन्द दिने कोसिसमा रहनेछौँ र जाँदा जाँदै मैले के भन्न चाहन्छु भन्दाखेरि यो यतिखेरको अवस्था अलिकति गाह्रो पनि छ यसलाई म चाहिँ मुक्तबाट भनौँ होइन बाहिर नजाउँ गली गली भन्नुपर्छ यहाँ बाहिर नजाउँ गली गली भन्नुपर्छ यहाँ सतर्क बनाऊ अलिअलि भन्नुपर्छ यहाँ बाहिर नजाउँ गली गली भन्नुपर्छ यहाँ होसियार बनाऊ अलिअलि भन्नुपर्छ यहाँ काल आँखै अगाडि हिँडिरहेको देखिन्छ काल आँखै अगाडि हिँडिरहेको देखिन्छ कुन दिन कसलाई हार्दिक श्रद्धाञ्जली भन्न पर्छ यहाँ कुन दिन कसलाई हार्दिक श्रद्धाञ्जली भन्न पर्छ यहाँ मतलब एकदम गाह्रो अवस्था छ यो अवस्थामा सबै नेपालीहरूलाई चाहिँ भगवान् पशुपतिनाथले र सम्पूर्ण नेपाली विदेशमा रहनुहुने र समग्र नेपाल मानव जात जाति र विश्वमा भएका सबै मानव जातिलाई भगवान् पशुपतिनाथले सबैको रक्षा गरौँ यही भन्न चाहन्छु देश तथा विदेशमा रहनुहुने विशेष गरी विदेशमा रहनुहुने सम्पूर्ण खाइ नखाइ मेरा लागि भुट गर्नुहुने विदेशमा दुःख गरिरहनुभएका सम्पूर्ण मेरा आ, आम नेपाली दर्शक श्रोताहरूमा भगवान रूपी दर्शक श्रोताहरूमा एकदमै म नमस्कार टक्राउन चाहन्छु हजुरहरूलाई धन्यवाद व्यक्त गर्दै बिदा हजुर धन्यवाद नमस्ते